अभिनेता भुवन केसी यहाँहरूको पार्टीबाट काठमाडौँको मेयर उठ्ने समाचार पढियो, यो सत्य हो? हामीले उहाँलाई उठाएर उहाँ मार्फत चुनावमा जाने निर्णय गरेका हौँ। काठमाडौँको लागि केजरीवाल नै अब भुवन केसी हुने हो। उहाँलाई चाहिँ परराष्ट्रसँग सम्बन्धित मामिलाको पनि जिम्मेवारी चाहिँ तोकेका छौँ। भुवन केसीको लागि हो। हामी पत्रकारहरू जस्तै, वकिलहरू जस्तै, साहित्यकारहरू जस्तै होइन र कलाकार पनि फेम नेमको कारणले बढी चर्चामा हुनुभएको हुनाले मात्रै हामीलाई त्यस्तो लागेको। प्रधानमन्त्री भइसकेको मान्छे हाम्रो पार्टीमा आयो भने पनि हामी उहाँलाई सम्पत्ति विवरण सार्वजनिक गर्न लगाउँछौँ, केही आचार संहिता छन् त्यहाँ सही गर्न लगाउँछौँ। कलाकारहरू भनेको मुलुकका लागि सद्भावना राजदूत हुन्, स्वतः सिद्ध सद्भावना राजदूतहरू हुन् सबै देशका लागि। राजनीतिले देशको अनुहारमा विश्वभरि पोतेको कालोलाई कलाकार र खेलाडीहरूले पखाल्दै पखाल्दै हिँडेका छन् देशको नाम राख्दै। ब्राजिलमा राष्ट्रिय खेलमा उच्च पुरस्कार प्राप्त गर्नेलाई नै खेलकुद मन्त्री बनाइन्छ। अब भोट खेर नहाल्नुहोस्, ल मानव भोट दिएनन् जनताले, अनि हामीलाई के चाहिँ घाटा लाग्छ? भोट नदिनेलाई घाटा लाग्छ नि। हामी बत्ती, पानी, स्वास्थ्य, शिक्षा निःशुल्क दिन्छौँ भन्दैछौँ, हामी मत माग्न जाँदै छैनौँ, हामी मत परिवर्तन गर्न जाँदैछौँ। हामी कठोरतापूर्वक र निर्ममतापूर्वक निर्णय लिन्छौँ। कति धेरै रङ बदलेको होला हेर्नु त। यो दलबाट त्यो दल, त्यो दलबाट यो दल, यो दलबाट त्यो दल जाने भनेको यो चाहिँ राजनैतिक वेश्यावृत्ति हो। यता र उता जानुको अर्थ के छ भने त्यहाँ भिड ठुलो देख्छन्, त्यहाँ शक्ति धेरै देख्छन्, त्यहाँ जाने बित्तिकै सांसद वा मन्त्री वा राजदूत प्राप्त गर्न सक्ने आशा राख्छन्। तर हामी न शक्तिमा छौँ, न हाम्रो त्यस्तो धेरै ठुलो भिड हुन्छ। हामीसँग एउटै बलियो विचार छ, त्यो विचार नै शक्ति हो। मान्छेहरूले सुध्रिन पाउने कि नपाउने होला। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। टु दी पोइन्टमै जाउँ। अभिनेता भुवन केसी यहाँहरूको पार्टीबाट काठमाडौँको मेयर उठ्ने समाचार पढियो, यो सत्य हो? हामीले निर्णय गरेका छौँ। हजुर। मेयर उठ्ने कुरामा सहमति छ। निकै लामो समयदेखिको छलफल पश्चात उहाँले उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, त्यसमा राइट टु रिकल, राइट टु रिजेक्टका सवालमा एउटा निष्कर्षमा उहाँ पुग्नु भएको छ र त्यसमा हामीले उहाँलाई मेयरको पदमा चाहिँ उम्मेदवारमा उठाउने भन्ने निर्णय गरेका छौँ र यो सङ्गठनले हजुर उहाँको चाहिँ लामो समयदेखिको छलफलमा सहमति जनाउनु भएपछि गरेका छौँ। यो सङ्गठनको एउटा निर्णय हो, मनोनयन भएको होइन हैन। मनोनयन यस उठाउने सङ्गठनले त यत्तिकै निर्णय गरेन, यसको अर्थ उहाँको अनुमति नभई त निर्णय भएन नि त। हो, त्यो त अब सहमति चाहिँ सबै भएकै हो। अरू साथीहरूको हकमा पनि अहिले हामीले चाहिँ यो चरणमा सबै साथीहरूलाई जिम्मेवारी दिएका छौँ। उहाँलाई चाहिँ परराष्ट्रसँग सम्बन्धित मामिलाको पनि जिम्मेवारी चाहिँ तोकेका छौँ। भुवन केसीको लागि हो। अब यहाँले विचार, सिद्धान्त होइन, युवा पुस्ताहरूका लागि राजनीति अगाडि बढाउँदै गर्दा एउटा स्थापित नायकलाई ल्याएर फ्याट्टै किन मेयर पदमा राखियो कि यहाँको पार्टीभित्र अरू ठ्याक्कै मेयरलाई उपयुक्त हुने अरू क्यान्डिडेट पनि थिए होलान्, किन त्यही व्यक्तिको लागि भनेर निर्णय भयो? यो एकदमै स्थापित वकिल चाहिँ सोझै सरकारको केन्द्रीय सल्लाहकार हुन मिल्ने। हेर्नुहोस् है, एकजना स्थापित डक्टर चाहिँ राष्ट्रपति हुन मिल्ने, एकजना पत्रकार सोझै केन्द्रीय सदस्यमा निर्वाचित भएर जान मिल्ने, एकजना साहित्यकार प्राध्यापक पनि मिल्ने। अनि यो त पेसा हो नि त। पेसा नगरिकन गफ मात्रै गर्दै हिँड्नेले नै त्यो पदहरू लिनुपर्छ भनेर भन्ने सोचाइले हामीले भ्रष्टाचार बढाउँछौँ। एउटा पेसा, मैले पत्रकारिता गर्दाखेरि म कानुन कर्म पनि गरिरहेको थिएँ। 10 घन्टा म कानुनका लागि काम गर्थेँ। 1 घन्टा मात्रै टेलिभिजनमा बोल्दाखेरि मलाई सबैले टेलिभिजनको मान्छे भन्थे। हजुर। त्यस्तै उहाँले 10 घन्टा आफ्नो पेसाको काम गर्नुभयो होइन।
त्यो पेसाको काम बाहेक उहाँले खाना खाँदा पनि ससुराली जाँदा पनि होइन घरमा सुत्दा पनि अभिनय त गर्नुहुन्न होला नि त। त्यो बाहेक उहाँको चिन्तन के हो, व्यक्तित्व के हो, विचार के हो। अनि हामी पत्रकारहरू जस्तै, वकिलहरू जस्तै, साहित्यकारहरू जस्तै होइन र कलाकार पनि उहाँले एउटा पेसा गर्नुभएको छ, गफ मात्रै दिएर खानुभएको छैन नि त। त्यो पेसाबाट उहाँ जस्तै अरूले पनि आफू बाँच्नु भएको छ र राजनीति गर्नलाई उहाँले भ्रष्टाचार गर्नु पर्दैन। अब म सम्झिन्छु इन्द्र लोहनीज्यू होइन, उहाँ चाहिँ धेरै मान्छेले उहाँलाई टेलिभिजन प्रस्तुता मात्रै भनेर चिन्थे, वकिल भनेर चिन्दैनथे। त्यो एउटा कार्यक्रम हप्ताको एकचोटि आएर देखिँदा सबैले पत्रकार भनेर चिने, तर वास्तवमा उहाँ पत्रकार नभएर सञ्चारकर्मी मात्रै हुनुहुन्थ्यो होइन, उहाँ मास कम्युनिकेटर हुनुहुन्थ्यो, उहाँ जर्नलिस्ट हुनुहुन्न थियो नि त। तर मान्छेले उहाँ वकिल हो भन्ने थाहा पाएका थिएनन्, मलाई पनि धेरैले थाहा पाएका थिएनन्, खालि सञ्चारकर्मी इत्यादि होइन हिसाबले मात्रै चिनेका थिए। त्यो भएको हुनाले त्यो त एउटा पेसा हो नि त। त्यो पेसामा वकिल फ्याटे कसरी महाधिवक्ता, सरकारको प्रमुख सल्लाहकार हुन मिल्ने, अनि त्यो स्थापित वकिललाई ल्याएर आएर सरकारको पनि अहिले पार्टीहरूको केन्द्रीय नेतृत्वमा वकिलहरू हुनुहुन्छ नि, सबै लिस्ट नै आयो नि। अनि हो त्यस्तै कलाकारले किन नमिल्ने होला, जसले पनि मिल्ने हो नि त होइन र आफ्नो पेसा गरेर राजनीतिक विचार, सिद्धान्त, आदर्श राख्नुपर्ने होला नि। तर उहाँहरू एकदम चाहिँ फेम, नेमको कारणले बढी चर्चामा हुनुभएको हुनाले मात्रै हामीलाई त्यस्तो लागेको। अरू मान्छेहरू पनि एउटा एउटा पेसामा पोख्त हुन्छन्, यदि भ्रष्टाचारी होइन भने त्यो पेसामा स्थापित हुन्छन् र अनि राजनीतिमा फेरि अब कलाकारहरू के हुन्छ भने रङ बदलिराख्छन्। आज एउटा दलमा लाग्छन्, त्यहाँ भएन कि आफ्नो स्वार्थअनुसार काम भएन भने फुत्त अर्को दलमा हिँडिदिइहाल्छन्। यो अरू कलाकारहरूको हकमा पनि त्यो देखिन्छ। उहाँमा त्यस्तो के गुण भेटियो र काठमाडौँ महानगरको मेयरमा उहाँलाई उठाउने अरू उपयुक्त पात्रहरू त्यहाँभित्र थिए होलान्, पार्टीभित्र पनि अरू पनि इच्छा आकाङ्क्षा गर्नेहरू थिए होलान्, अथवा त्यो खालको क्षमता बोक्नेहरू अरू भेटिएन? यो प्रश्नमा हामीले सबभन्दा सुरुमा जोडेको पक्ष भनेको कलाकारहरूलाई नै किन उठाउनु पर्ने एउटा होला होइन। अर्को कुरा रङ बदलिरहने भन्नुभयो नि, हाम्रा केन्द्रीय नेताहरू, प्रधानमन्त्री भइसकेकाहरू बिहान 7 बजे एक थोक बोल्छन्, 8-9 बजे 10 बजे अर्को थोक बोल्छन्, अपराह्नतिर अर्को थोक बोल्छन्, अनि शयनकालीन समाचार आउने बेलामा अर्कै बोल्छन्, फेरि रात्रिकालीन कार्यक्रमहरूमा अर्कै ठाउँमा भेटिन्छन्, अर्कै कुरा बोल्छन्। कति धेरै रङ बदलेको होला हेर्नु त। अब कलाकारहरूको कुरा गरौँ, नेताहरूले त्यसो गर्छन् त्यसकारण उनीहरूले पनि भन्ने होइन। कुरा के हो भने अहिले भइरहेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुनुहुन्न भन्ने, अनि 51% सरकार बनाउनुपर्छ भन्ने, यो उम्मेदवारहरू खराब भयो भने बहिष्कार गरेर भोट हाल्न पाउनुपर्छ भन्ने, राइट टु रिजेक्ट मान्ने, जितिसकेपछि गलत काम गरे भने उनीहरूलाई फिर्ता बोलाउन पाउने राइट टु रिकल हुनुपर्छ भन्ने हो। यो विचार चाहिँ वास्तवमा अबको उन्नत लोकतन्त्रको विचार र बाटो रहेछ भन्ने निष्कर्ष निकाल्यो भने त्यो अहिले भइरहेका बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीमा कहिले उता जाने कहिले यता जाने भन्दा यो चाहिँ सही निष्कर्ष निकालेर उसले जीवनमा सही निर्णय लियो कुनै मान्छेले भने यसलाई हामीले प्रशंसा गर्ने हो कि होइन होला। तर यही सांसद खरिद बिक्रीको व्यवस्था, यही राइट टु रिकल रिजेक्ट नभएको व्यवस्था, यही सांसदले सरकार ढाल्ने व्यवस्था र सरकार 2/3 भए पनि संसद भङ्ग गर्ने व्यवस्था भएकै विचारको यो दलबाट त्यो दल, त्यो दलबाट यो दल, यो दलबाट त्यो दल जाने भनेको यो चाहिँ राजनैतिक वेश्यावृत्ति हो। यो राजनैतिक वेश्यावृत्तिको चङ्गुलबाट, संसदीय व्यवस्थाको भासबाट बाहिर निस्किनु नै मुलुकको समाधान रहेछ भन्ने निष्कर्ष निकालेर मान्छेहरूले सुध्रिन पाउने कि नपाउने होला। अब अरू कलाकारहरूको सवालमा हेर्नुभयो भने फेरि त्यही विचार, त्यही सिद्धान्त, त्यही संसदीयता, त्यही सत्ताको लुछाचुँडी र त्यही तपाईँको चाहिँ खरिद बिक्रीको व्यवस्था
भएकै दलहरूको यता र उता जानुको अर्थ के छ भने त्यहाँ भिड ठुलो देख्छन्, त्यहाँ शक्ति धेरै देख्छन्, त्यहाँ जाने बित्तिकै सांसद वा मन्त्री वा राजदूत प्राप्त गर्न सक्ने आशा राख्छन्। तर हामी न शक्तिमा छौँ, न हाम्रो त्यस्तो धेरै ठुलो भिड हुन्छ। हामीसँग एउटै बलियो विचार छ, त्यो विचार नै शक्ति हो। यो न भिड भएको, न शक्ति भएको, न सत्ता भएको, केही कुरो पनि प्राप्त हुँदैन, हामी केही दिन सक्दैनौँ। त्यसो भए उहाँ चाहिँ किन आइहाल्नुभयो त? हो, यसकारण यही हो, मूल प्रश्न यो हेर्नुहोस् है। ल ठिक छ, भोलि उहाँ मेयरको उम्मेदवार नहुन पनि सक्नुहुन्छ। हामीले मनोनयन दर्ता गर्ने बेलासम्म अझै केही छन् नि, त्यो विज्ञप्तिमा यहाँले हेर्नु होला, सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने छ। सबै अनलाइनहरूले कतिले छुटाएका छन् हाम्रो त्यो तथ्यलाई लुकाउन। हजुर, जस्तो अनलाइन खबरै हेर्नुभयो भने पनि त्यहाँ अन्तिम प्याराग्राफमा सम्पत्ति विवरण सार्वजनिक नगर्नेलाई उन्नत लोकतन्त्र पार्टीले उम्मेदवार नबनाउने नियम छ भनेर लेखिएको छ त्यो समाचारमा। मानौँ भोलि यो त निर्णय भयो नि, सम्पत्ति विवरण सार्वजनिक गर्नु भएन भने हामी उम्मेदवार बनाउँदैनौँ, होइन त? कुनै ठुलो कुरा छ त? हाम्रो लागि त यहाँ प्रधानमन्त्री भइसकेको मान्छे हाम्रो पार्टीमा आयो भने पनि हामी उहाँलाई सम्पत्ति विवरण सार्वजनिक गर्न लगाउँछौँ, केही आचार संहिता छन् त्यहाँ सही गर्न लगाउँछौँ। त्यो प्रधानमन्त्री भइसकेको मान्छेभन्दा हाम्रो पार्टीको पहिलो चरणको सदस्य चेतनाको दृष्टिले धेरै माथि छ। नीति अनुसार मात्रै हामी चल्छौँ, स्वार्थ अनुसार होइन। होइन, यसो भएको न उहाँ किन आउनुभयो होला हेर्नुहोस् त। उहाँले के फिल गर्नुभयो भने यहाँ मैले केही पाउँदिनँ, उहाँलाई थाहा छ। उहाँ यहाँ सांसद हुन, मन्त्री हुन, के हुन आउनु भएको होइन, त्यो प्राप्त पनि उहाँले गर्नुहुन्न। हेर्नुहोस्, किनकि अहिले हामीले त्यो प्राप्त गरिहाल्ने स्थिति त छैन, हामी त एउटा चरणमा पुर्याउँछौँ मुलुकलाई। हजुर, यसरी लागेका छौँ नि त। तर अहिले यो निर्णय भएको छ, निर्णय हुँदाखेरि होइन अरू केही कुराहरू भने जस्तो हामी टेलिफोन कल डिटेल्स सार्वजनिक गर्न लाउँछौँ। हेर्नुहोस् है, तस्करसँग कुरा गरिरहेछ कि, हेर्नु विदेशीबाट सञ्चालित छ कि, आइएनजिओहरूले केही गरिरहेछन् कि, एजेन्डा पो सेट गर्न खोजेका छन् कि, यो गर्न तयार नहुँदा पनि हामी अहिले यो निर्णय हो मनोनयन दर्ता गर्ने बेलासम्ममा यो सबै कुरा पुरा भएन भने बरु हामी खाली राख्छौँ। हामी त त्यो उच्च नैतिक साहस भएको मान्छेहरू हौ नि त। अब यस्तो ठाउँमा उहाँले किन निर्णय गर्नुभयो भने उहाँलाई राइट टु रिकल र रिजेक्टमा यति चित्त बुझेको छ कि यो स्वीकार नगर्ने कुनै पनि पार्टीमा म त मेरो तर्फबाट चाहिँ ठोकुवा गर्न सक्छु, कुनै पनि पार्टीमा उहाँ चाहिँ चित्त बुझाउन सक्नुहुन्न। यो त हामी पार्टीका कुरा, यो कुरा त पछिल्ला कुराहरू भए, यो बाहेकका वैचारिक कुराहरू। मेरो सबै जसो नै कलाकारहरूसँग, खेलाडीहरूसँग, होइन राजनीतिक नेताहरूसँग वैयक्तिक रूपमा राम्रै सम्बन्ध छ नि। अब यो समाजमा एक क्षेत्रमा एउटा पेसामा लागेर उच्च तहको योगदान पुर्याइसकेका व्यक्तिहरू जो त्यो पेसामा सफल छन्, ती व्यक्तिहरू सबै राजनीतिमा आउनुपर्ने परिदृश्य चाहिँ कसरी निर्माण हुँदै गयो? एउटा सरकारका लागि जो मान्छे संसदीय चलखेलबाट प्रधानमन्त्री बन्छ, त्यो मान्छे म मन्त्री बन्दा के मन्त्री बन्ने हो थाहा छैन। शपथ ग्रहण गर्ने बेलासम्म त्यसको विशेषज्ञताको क्षेत्र हुनु पर्दैन। जितेपछि भोटमा ऊ सर्वज्ञ, सबै जान्ने, त्यसले कला पनि जान्ने, परराष्ट्र पनि जान्ने, अर्थ पनि जान्ने, खेलकुद पनि जान्ने, साहित्य पनि जान्ने, पत्रकारिता पनि जान्ने, यस्तो हुनसक्छ। सरकार भनेको के हो? सरकार भनेको त्यहाँ कला संस्कृतिको विज्ञ चाहिन्छ। यिनै कलाकारहरूमध्येबाट किन तपाईँको चाहिँ ब्राजिलमा राष्ट्रिय खेलमा उच्च पुरस्कार प्राप्त गर्नेलाई नै खेलकुद मन्त्री बनाइन्छ? हेर्नुहोस् है, पेलेलाई किन खेलकुद मन्त्री बनाएको? अब यही प्रश्न त भुवन केसीको हकमा पनि चलचित्र विकास बोर्ड होला, भोलि पार्टीले अब जितेपछि अरू त्यसका ती क्षेत्रहरू कलाकारिता क्षेत्रसँगै सम्बन्धित कुनै विभागहरू होलान्, किन यो चाहिँ मेयरमै भन्ने प्रश्न पनि बाहिर उठ्छ नि। अब हेर्नुहोस् है त, अब हेर्नुहोस् है, यसैमा आउँछु। भुवन केसीको ठाउँमा वा अरू कुनै कलाकारको ठाउँमा त्यहाँनिर यत्तिकै अखिलको, कुनै के को, होइन युवा सङ्गठनको गुन्डागर्दी गरेर आएको मान्छेलाई पठाउने हो त संस्कृति मन्त्रालय? उहाँहरू भनेको, कलाकारहरू भनेको मुलुकका लागि सद्भावना राजदूत हुन्, स्वतः सिद्ध सद्भावना राजदूतहरू हुन् सबै देशका लागि। राजनीतिले देशको अनुहारमा विश्वभरि पोतेको कालोलाई
कलाकार र खेलाडीहरूले पखाल्दै हिँडेका छन् देशको नाम राख्दै। विश्वका विभिन्न ठाउँमा गएर देशको नाम चम्काउनु भनेको राजनीतिले लगाएको कालो पोत्दै हिँड्ने काम गर्नुभएको छ। यसमा हामीलाई विज्ञान प्रविधिमा साँच्चै विज्ञान प्रविधिमा पोख्त भएको एउटा मान्छे पो मन्त्री हुने गरिकन त्यो मन्त्रालय कसले सम्हाल्ने हो त? यतिको गफ मात्रै दिनेले हो त होइन नि? चाहिन्छ कि चाहिँदैन? कृषिको विज्ञ चाहिन्छ होला नि। सद्दाम हुसेनले किन पहिलोपटक फिलिस्तिन र तिक्रितका चाहिँ किसानहरूलाई लिएर आएर मन्त्री बनाउनु भयो त्यो बेला? हामीले सरकार भनेको चाहिँ यस्तै हावादारी गफ दिनेहरू, विषय विज्ञता नहुनेहरूले चुनावमा गफ दिएर चाहिँ लुट्नु मतलब उठ्नुपर्छ अनि त्यहाँ गएर मन्त्री भइहाल्नुपर्छ, त्यो विषयमा थाहा छैन भन्ने कारणले गर्दा यस्तो भयो। वास्तवमा हुनु के पर्छ भने सबै क्षेत्रका विज्ञहरू, संस्कृति मन्त्री पनि त चाहिन्छ नि, होइन र? विज्ञान प्रविधिको चाहिन्छ, यता मास कम्युनिकेसनको चाहिन्छ। त्यस कारण तिनै क्षेत्रका विज्ञहरूले गर्ने गरिकन नगरपालिकाभित्रको सबभन्दा ठुलो समस्या के थियो? सम्पदाको समस्या थियो, संस्कृतिको समस्या थियो। त्यसलाई धुलिसात गर्ने गरिकन ल्याएका अध्यादेशलाई खारेज गर्न कत्रो आन्दोलन भयो। यो भूमिलाई, यो काठमाडौँलाई पुस्तौँ पुस्तादेखि यहीँ सन्तान दर सन्तान जन्मिएको एउटा मान्छे जसले यहाँको सम्भावना बुझेको छ, सम्पदा बुझेको छ र समस्या बुझेको छ, यस्ता मान्छेहरू अरू पनि हुन सक्नुहुन्छ होइन? तर ती मान्छेहरू अरू ठाउँहरूको विज्ञता अनुसार ती ठाउँमा रहनुपर्छ होला नि। त्यसो भएको हुनाले हामीले अरू विज्ञहरूलाई ती क्षेत्रमा ल्याउँदा चाहिँ प्रशंसा गर्छौँ। हेर्नुहोस् है, एउटा कलाकारलाई, किनभने यो स्वाभाविक पनि हो, फेरि यो नेगेटिभ होइन, किनभने उहाँहरूको यसै पनि नेम फेम सारा भएको हुनाले यो प्रश्न चाहिँ स्वाभाविक उठ्छ। सामान्य कुरा हो यो सामान्य ल ठिक छ। अब यो उन्नत लोकतन्त्र पार्टीका उम्मेदवारमा भुवन केसी आजको दिनमा अघि तपाईँले भन्नुभएका शर्तहरू पुरा नगरेमा उहाँ नहुनु होला, त्यहाँ जुसुकै आउला। किन यो पार्टीलाई नै जनताले चुन्न जरुरी भयो? यसमा जाउँ त। एकदमै अहिले हामीले सांसद खरिद बिक्रीको आम रूपमा विरोध भएको देख्छौँ। सांसद खरिद बिक्री रोक्न 2/3 प्राप्त भए पनि सरकारले संसद ढाल्न पाउने व्यवस्था, ढाल्न सक्ने व्यवस्था, ढाल्नुपर्ने बाध्यता, जहाँ सांसदले सरकार ढाल्ने व्यवस्था भएको हुनाले, सांसदले सरकार बनाउने पनि व्यवस्था भएको हुनाले त्यो सरकारले संसद ढाल्ने क्रम जारी छ। यो नहोस् भन्नका लागि वैचारिक रूपमा। अर्को, यो चाहिँ मूलभूत रूपमा वैचारिक पक्षको मैले कुरा गरेँ, हामीले हाम्रो घोषणापत्र भनेका छैनौँ। उन्नत लोकतन्त्र पार्टीको तर्फबाट जनतासँग गरिएको करारनामा अनि तमसुक पत्र भनेर जारी गरेका छौँ। हाम्रो घोषणापत्र जम्मा 14 बुँदाको छ। यो तमसुक पत्र हो। यसमा हामीले यी कामहरू गर्छौँ, त्यो काम नगरेमा हामीलाई तपाईँको भोट फिर्ता लिएर पदबाट हटाउन सक्नुहुन्छ, कुनै उजुरबाजुर गर्दैनौँ, अदालत गए पनि हामी स्वीकार गर्छौँ भनेर तमसुक गरिदिएका छौँ। यो तमसुक पत्रमा हामीले बत्ती नागरिकको अभिभावक सरकार हो भने निःशुल्क उपलब्ध गराउनुपर्छ, पानी निःशुल्क उपलब्ध गराउनुपर्छ, स्वास्थ्य, शिक्षा र आवास निःशुल्क उपलब्ध गराउनुपर्छ। यसलाई निर्देशिका बनाएर हामी पहिलो चरणमा यति उपलब्ध गराउँछौँ। अरू कुराहरू क्रमशः हुन्छन्। यो समाधान गर्न सकिन्छ, यो प्राप्त गर्न पर्छ, हुनुपर्छ भन्ने हो भने उन्नत लोकतन्त्र पार्टीको खुला किताब चुनाव चिन्हमा भोट हाल्नुपर्छ। यो चाहिँदैन भने नगरे पनि हुन्छ। अब यो बाहेकका अरू कुराहरू छन्। सामान्य तपाईँको घरेलु हिंसा, बुवा आमालाई स्याहार चाकर गरेको नगरेको विषयलाई नगरपालिका आफैले नगर प्रहरी लगाएर घर घरमा गएर पत्ता लगाएर उनीहरूलाई कारबाही गर्ने सम्मको अधिकार स्थानीय तपाईँको न्यायिक समितिलाई दिएको छ। त्यो नगर प्रहरी भनेको अदालती प्रहरी हो। घरमा श्रीमतीलाई कुटपिट गरेको गरै गर्छ। घरेलु हिंसा अदालत मुद्दा जान्छ, 2 महिनासम्म बढी जेल सजाय हुन्छ, दिनको 300 रुपैयाँ तिरेर निस्किन्छ। यो स्थानीय अदालती प्रहरीको रूपमा नगर प्रहरीलाई प्रयोग गरेर सामाजिक न्याय दिलाउने लगायतका यी 14वटा बुँदाहरू छन्। त्यसकारण हामीले अहिलेसम्म अरू दलहरूलाई हालेको भोट खेर गयो। मान्छेको बुझाइ
यिनीहरूलाई भोट हाल्दाखेरि नजित्लान् खेर जाला कि भन्ने छ। तर अहिलेसम्मको भोट चाहिँ खेर गयो, जसले बत्ती, पानी, स्वास्थ्य, शिक्षा, आवास निःशुल्क दिएन नागरिकलाई। अब भोट खेर नहाल्नुहोस्। भोट खेर नहाल्ने हो भनेर यो प्राप्त गर्न जरुरी छ नगरपालिका पालिकावासीहरूलाई भने उन्नत लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुला किताबलाई भोट हाल्नुपर्छ। अब त्यसमा अभिनेता उठ्नुभयो, अभिनेतालाई भोट हाल्ने। यहाँ अभिनेताको प्रसङ्ग म एउटा प्रसङ्ग सम्झिन्छु। राजेश हमाल जति बेला काठमाडौँको मेयर उठौँ कि भन्ने चर्चा चल्दै गर्दा नेकपा माओवादी केन्द्रको भातृ सङ्गठनको एकजना अध्यक्षले के भन्नुभयो पञ्चा सिंहले भने राजनीति गर्नलाई त तलैबाट आउनुपर्छ नि त, माथिबाट टुप्पाबाट फेम कमाइयो नेम कमाइयो भन्दैमा अनि फुत्त उम्मेदवार हुन पाइन्छ भन्ने खालको कुराहरू आयो। त्यसै गरेर भुवन केसीको हकमा पनि उहाँ पनि त समकालीन उहाँहरूकै बेलाकै अभिनेता हो। विचारको स्थापत्यका लागि लड्दैछौँ नि त, यो कुनै त्यो इगोको विषय प्रेस्टिजको विषय होइन। ल मानव भोट दिएनन् जनताले, अनि हामीलाई के चाहिँ घाटा लाग्छ? भोट नदिनेलाई घाटा लाग्छ नि। हामी बत्ती, पानी, स्वास्थ्य, शिक्षा निःशुल्क दिन्छौँ भन्दैछौँ। काठमाडौँको लागि केजरीवाल नै अब भुवन केसी हुने हो वा यो दृष्टिकोणका साथ यो कार्यक्रमका साथ आउनुभयो भने हाम्रो विज्ञ समूहले दिएको कार्यक्रम कार्यान्वयन गर्नुभयो भने तपाईँ पनि एउटा कानुनको विद्यार्थी हुनुहुन्छ, पत्रकारिताको विज्ञ हुनुहुन्छ, तपाईँ अर्को केजरीवाल हुन सक्नुहुन्छ। किनकि विज्ञ समूहले तपाईँलाई योजना दिन्छ, तपाईँ आफैले यो काम सबै गर्नुहुन्न। हाम्रो यहाँको उपमेयरको उम्मेदवार भनेको फ्रान्समा जस्तो निर्वाचित हुन्छ त्यहाँ न्यायाधीश इलेक्टोरल कलेजबाट। यहाँ स्थानीय सरकारको स्थानीय तहको न्यायाधीशको हामीले तपाईँको चाहिँ निर्वाचन गर्दैछौँ। हेर्नुहोस्, हामीले उहाँलाई त्यही विज्ञको हिसाबले न्यायाधीशको रूपमा चाहिँ नै लिएर जाँदैछौँ। त्यहाँबाट न्याय प्राप्त हुन्छ। त्यसले गरेको आदेश फैसलाहरूको विरुद्धमा पुनरावेदन लाग्छ। त्यत्रो ठुलो कुरा पो हो त त्यो भएको हुनाले हामीले दृष्टिकोण निर्माण गर्दै हामी मत माग्न जाँदै छैनौँ, हामी मत परिवर्तन गर्न जाँदैछौँ। हामी मतै माग्न जाँदै छैनौँ, हामी मत निर्माण गर्न जाँदैछौँ। त्यसो भएको हुनाले युगको विचारले युगको नेतृत्वले मत माग्दैन। मत आएन भने उसलाई त्यसो केही पनि लाग्दैन, किनभने उसले मत सिर्जना गर्दैछ, हामी मतलाई परिवर्तन गर्दैछौँ। त्यसो भएको हुनाले एकदम सामान्य जुनसुकै उसमा रहेर पनि मान्छेलाई कुरा बुझाउने हो। दिनको 2 जना मान्छेलाई कुरा बुझाउन सकियो भने पनि त्यो राम्रो कुरा, ठुलो कुरा। किनकि यो युग परिवर्तन गरेर नयाँ उन्नत लोकतन्त्रको युग ल्याउन त राम्रै मेहनत गर्नुपर्छ नि। अन्तिममा छौँ। अब युग परिवर्तन गराउने प्रसङ्गमा एउटा विषय चाहिँ के उठेको हो भने हिजोको दिनमा तपाईँहरूले पनि उठाउनु भएको चाहिँ सम्बन्धित क्षेत्रको विज्ञलाई मन्त्री बनाइयो भने कम्तीमा उसलाई काम राम्रोसँग गर्न सक्छ अथवा रिजल्ट ओरिएन्टेड काम आउँछ भन्ने हो। अब यही प्रसङ्ग यतापट्टि लागू गर्दा म अहिले तपाईँको पार्टीबाट उहाँ उठ्न खोजेको हिसाबले म भन्दिनँ, यहाँ अरू पनि उठ्दैछन्, अरू पनि कोही कताका व्यक्तिहरू पनि उठ्दैछन् र विभिन्न व्यक्तिहरू त्यसरी आउलान्। भोलि अरू कलाकारहरू अरू पार्टीबाट जोडिएर पनि आउलान्। तपाईँ बाहिर बसेर हेर्दाखेरि चाहिँ के कलाकारितामा जानेको व्यक्ति जसलाई डाइरेक्टरले एक्सन र कट भनेर सिकाएको आधारमा हुन्छ, त्यसलाई पार्टीले एक्सन र कट भनेर सिकाएर लिएर जानुपर्ने हो कि साँच्चै त्यो क्षेत्रमा उपयुक्त अर्को व्यक्तिहरू नभएको कारणले हो? मेरो प्रश्न यहाँनिर हो। अब हेर्नु है त, एउटा वकिललाई संविधानको कानुनको धाराले दफाले जे भन्छ त्यही भन्छ, उसको विचार अर्कै हुन्छ। बलात्कृत चेलीको पक्षमा मुद्दा लड्नुपर्ने दायित्व भएको महान्यायाधिवक्ता सेवानिवृत्त भइसकेपछि आएर बलात्कारको अभियोग लागेको पक्षबाट मुद्दा लड्छ। त्यो वकिल पनि के गर्दैछ भने उसलाई निश्चित धारा दफाहरूले एक्सन कट भनेकै अभिनय गर्दैछ अदालतमा आएर, होइन? तपाईँसँग यो कार्यक्रमको लाइभ हुँदा वा नहुँदाको स्थितिमा एउटा निश्चित समय छ, यसको एउटा फर्म्याट छ। त्यो फर्म्याटभित्र तपाईँलाई पनि डाइरेक्सन गर्ने एउटा प्रिन्सिपल छ। त्यो प्रिन्सिपलले तपाईँलाई एक्सन कट भनेकै काम गर्दै हुनुहुन्छ। तर एउटा पत्रकारिता गर्ने मान्छे धेरै सञ्चालकहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ विज्ञ भइहाल्ने, उहाँहरू पनि एक्सन कटमा हुनुहुन्छ। उहाँको लगानीकर्ताले जे भनेको छ तिनै विदेशी तत्त्वको मात्रै इन्टरभ्यू लिइरहेछ। उहाँको देशभित्रको सामन्तहरूको जुन चाहिँ टुकडी छ त्यसले भनेको मात्रै काम गरिरहेछ। यी सबै एक्सन कटमा छ। हेर्नुहोस्, तर के हो भने यति हुँदाहुँदै पनि एउटा अहिले कुनै पनि क्षेत्रको विज्ञ नभएको व्यक्ति चाहिँ त्यो
त्यो ठाउँमा जाँदा मन्त्री प्रधानमन्त्री हुँदाखेरि यी प्रश्नहरू उठ्दैन। हेर्नुहोस् है, कम्तीमा एउटा क्षेत्रको विज्ञ छ। तर अब अर्को कुरा हेर्नुहोस्, केन्द्रीय सरकारको जस्तो स्थानीय तहमा पनि कार्यपालिका छ। त्यो कार्यपालिकामा नगरसभाले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई जिम्मा दिन्छ। कार्यपालिकासँग सम्बन्धित नेपालमा छलफलै भएको छैन। गाउँपालिकामा पनि त्यहाँ सरकार हुन्छ र व्यवस्थापिका हुन्छ। तर समस्या के छ भने केन्द्रीय सरकारमा पनि व्यवस्थापिकाकै सांसद सरकारमा गए जस्तो, मन्त्री बन्न गए जस्तो यहाँ पनि तिनै व्यक्ति व्यवस्थापिका अर्थात् गाउँ परिषदमा, गाउँ कार्यपालिकामा र परिषदमा छन्। अब यसले एउटा व्यक्ति संयोजनकारी भूमिका खेल्ने जो हुन्छ नि नगर प्रमुखको, त्यो मान्छे कुन कुन क्षेत्रको विज्ञ हुन सक्छ? कुनै पनि क्षेत्रमा विज्ञ नभएको एउटा गफ मात्रै दिने, नेतागिरी मात्रै, भाषण मात्रै गरेर पेट पाल्ने मान्छे त्यो मेयर भयो भने चाहिँ यो प्रश्न उठ्दैन। उसको भूमिका संयोजनकारी हुन्छ नि त, होइन? प्रश्न उठ्दैन है अरूको सवालमा। तर त्यहाँ कलाकार गयो भने यो कलाकारप्रतिको दृष्टिकोण हामीले हेर्नुपर्छ। संसारका आर्नोल्ड श्वार्जनेगर जस्तो हेर्नुपर्छ। इन्डियामा कलाकारिताबाट आएका परराष्ट्र मन्त्री भएकाहरू हेर्नुपर्छ। एउटा तपाईँको युक्रेनमै हेर्न सकियो नि, युक्रेनमा जेलेन्स्कीको हेर्न सकियो, होइन? यी सबै कुराहरू हेर्दाखेरि उसको संयोजनकारी भूमिका, एउटा क्षेत्रमा ऊ विज्ञ भयो अनि कुनै पनि क्षेत्रमा विज्ञ नभएको टपरटुइयाले चाहिँ उसलाई उडाउँछ। हेर्नु है, उसलाई चाहिँ खिसीटिउरी गर्छ। अहिले पनि सामाजिक सञ्जालमा उहाँकै पक्ष र विपक्षमा ठुलो खिसीटिउरी चलिरहेछ। हो, यो चाहिँ हाम्रो चेतनाको तहमा समस्या छ। किनभने हाम्रो समाजले सबैतिरको अलिअलि चाहिँ टिपटापे ज्ञान राखेर अनि सबैको गुरु हुन खोज्नेलाई चाहिँ त्यो फुटनोटे विज्ञहरू, होइन, फुटनोट मात्रै रटेर विज्ञ हुनेहरूलाई मान्छ नि त हाम्रो समाजले। एउटा क्षेत्रमा विज्ञ भएको मान्छेलाई उसले अरू सबै क्षेत्रमा चाहिँ अभिज्ञ देख्छ, अज्ञेय चाहिँ बरु उनीहरू छन्, होइन, ज्ञान पाइ नसक्नुका। तर एउटा क्षेत्रमा विज्ञ भएको मान्छे चाहिँ फेरि अरूको खिसीटिउरीको चाहिँ उसमा पर्छ। यो मैले भनेको खालि भुवन केसीज्यूको सवालमा, होइन, अन्य कुनै अरू पार्टीमा पनि हुनुहुन्छ नि, उहाँहरूको सवालमा मात्रै होइन। हाम्रो के छ त सामाजिक मनोदशा, यो विषयमा चाहिँ जोडेको मैले। अब मेरो अन्तिम प्रश्न, चुनाव ठ्याक्कै लागिसके पछाडि यहाँले टुङ्गाउनु हुने भयो। अब अहिलेसम्म टुङ्गेको पनि रहन्छ, छलफलकै चरणमा रहन्छ, तर निर्णय भइसकेपछि लगभग टुङ्गिएकै भन्नु हो। यसमा अब हामीले यो अहिले जस्तो भुवन केसीज्यूको सवालमा पनि हामीले निर्णय गऱ्यौँ, होइन, उठाउने। यसपछि सङ्गठनको प्रक्रियाहरू छन्। हेर्नुहोस्, हामी त एकदम कठोर छौँ। हामी कठोरतापूर्वक र निर्ममतापूर्वक निर्णय लिन्छौँ। हामीले दुईटा प्रदेशका प्रदेश प्रमुखहरू सङ्गठनकोलाई सम्पत्ति विवरण सार्वजनिक नगरेको कारणले विज्ञप्ति जारी गरेर हटायौँ। यति यति मान्छेहरू छन् कारवाही गर्ने मान्छेले भने, त कारवाही गरेपछि चाहिँ असल मान्छेहरू झन्डै 6000को सङ्ख्यामा जोडिए। हो, यस्तो पनि पार्टी रहेछ जसले पार्टीभित्रै सम्पत्ति विवरण नबुझाएको भनेर कारवाही गर्यो। यसको त राम्रो प्रभाव गयो। हेर्नुहोस्, अहिले पनि हामीले उहाँलाई उठाएर उहाँ मार्फत चुनावमा जाने निर्णय गरेका हौँ। अब यसका लागि केही माग गरेको छ पार्टीले। हेर्नुहोस्, अघि भनेको सम्पत्ति विवरणहरू लगायतका कुरा, ती मागहरू पुरा भयो भने अब कोल्याबोरेसन गरेर जाने कि गठबन्धन जुन छ नि अहिले त, त्यसो गरेर जाने कि तपाईँहरू सिङ्गलै जाने हो त? चुनाव जित्ने प्रयोजनको लागि कोल्याबोरेसन हुन्छ क्या? विचार सिद्धान्त एक ठाउँमा राखौँ, चुनाव जित्नको लागि चाहिँ कोल्याबोरेसन हुने गरेको छ क्या? चुनावै जित्नका लागि मात्रै हुँदा अर्को कुनै न कुनै एउटा पार्टीमा म जाँदाखेरि मलाई पनि जिताउँछन् होला जस्तो लाग्छ। जित्न मात्रै जाने हो भने, होइन? मिल्नका लागि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी, जनजातिवादी को चाहिँ मिल्न बाँकी छ यो देशमा? मिल्ने सबै लुटेर खाने होइन। त्यसकारण मिलाउनका लागि ब्लड ग्रुप फरक फरक भयो भने हाम्रो आमा अर्थात् मातृभूमि अर्थात् हाम्रो देश नेपाल आमा अहिले कोमामा हुनुहुन्छ, उहाँलाई रगत चाहिएको छ। तपाईँ पनि मेरी पनि आमा हुन्, म पनि रगत दिन्छु भनेर चाहिँ भनिरहनु भएको छ। म रगत दिन तयार छु, म पनि त्यही भन्दैछु। तर तपाईँले रगत दिन्छु भनेर हुँदैन। तपाईँको ब्लड ग्रुप मिल्नु पऱ्यो नि। ब्लड ग्रुप मिल्दैन र तपाईँ र मेरो दुइटै रगत दिन्छौँ भने आमा झन् चाँडो मर्नुहुन्छ। त्यसैले विचारको मिलान भनेको रक्त मिलान जस्तै हो।
विचारधारात्मक वर्ग समूह जस्तै रक्तधारात्मक वर्ग समूह पनि हुन्छ। त्यो भनेको दुर्घटना हो। अहिलेसम्म मिलेकाहरूले नै लुटेको होइन, अहिलेसम्म मिलेकाहरू नै दुर्घटनामा परेका होइनन्। त्यसैले मिल्नु भनेको टेक्निकल होइन। हामीले अघि भन्यौँ मत प्राप्त गर्न होइन, मत निर्माण गर्न, मत सिर्जना गर्न हामी जाँदैछौँ। त्यसो भएको हुनाले राइट टु रिकलमा, राइट टु रिजेक्टमा हामीले भने जस्तो यो तमसुक पत्र गरेर उम्मेदवार जोसुकैलाई जिताएर केही फरक पर्दैन, तर भनेका काम गर्न सकेन भने त्यही तमसुक पत्रका आधारमा फिर्ता आउन तयार छु भनेर ल्याप्चे लगाउने ठाउँ पनि रहेछ। यो गरेर गर्न सक्ने यो विचारलाई मलजल हुन्छ भने हामी त मै पार्टी छोड्न तयार छु होइन र किन पार्टी म वकालत गरेर खाँदा भइहाल्यो नि। यो कुरा पो चाहियो त। यो जसले गर्छ उनीहरू जोसुकै नेतृत्वमा गए हुन्छ। अहिले हामीले एउटा प्रस्तावित यी उम्मेदवारहरूलाई उठाएर लिएर जाने भन्ने हामीले निर्णय गरेका हौँ। यो निर्णयमा यी सबै कुरा हुनसक्छ। भुवन केसीज्यूलाई अरूले फेरि अर्को एउटा भनौँ यहाँलाई छोटकरीमै छ मैले सकिहालेँ। हजुर, हामीले यो घोषणा पश्चात नै अरू जस्तो सिन्धुपाल्चोक लगायतका तपाईँको चाहिँ चितवन, सिन्धुली, यता रसुवा, अब रोल्पा, सप्तरी यी ठाउँहरूमा हाम्रो धेरै राम्रो चाहिँ प्रभाव छ। त्यहाँ सदस्य सङ्ख्या पनि एकदमै राम्रो छ। वडाका सदस्यहरू घोषणा भइसकेको छ। ती ठाउँमा कतै चाहिँ हामीले छोडिदिएर उता उहाँहरूलाई सहयोग गरेर अनि यहाँ चाहिँ हामी भुवन केसीलाई सहयोग गर्छौँ भनेर भन्ने पनि सभामुख सुभाष नेमाङको सभामुख यो हाम्रो अग्नि सापकोटाज्यूको ठ्याक्कै उहाँकै पालिकामा उहाँकै वडा हेर्नु होला, साखको प्रश्न होला। तर हाम्रो उन्नत लोकतन्त्र पार्टीको तर्फबाट त्यहाँ अहिले नै जितेको घोषणै गरे हुने स्थिति छ। किन सिन्धुपाल्चोक सुरुदेखि हाम्रो असाध्यै राम्रो छ। ती ठाउँहरूबाट पनि सिन्धुपाल्चोकमा चाहिँ होइन माओवादीलाई छोडेर काठमाडौँमा चाहिँ माओवादीले चाहिँ हाम्रो भुवन केसीज्यूलाई सहयोग गर्ने हो कि भन्ने कुराहरू आउन थालिसकेका छ। चाहिँ यी सबै कुराहरू, तर हामी अघि भन्यौँ मत प्राप्त गर्न होइन। यो विचारमा चाहिँ यो तमसुक पत्र तयार गरेर जाने कोही छैन भने उम्मेदवारले मात्रै सहमति दिएको अवस्थामा पनि हामी चाहिँ मनोनयन पत्र दर्ता गर्न दिने छैनौँ वा विथड्र गरेको पार्टीको तर्फबाट घोषणा गर्छौँ। त्यसमा हामी एकदमै स्पष्ट छौँ। हुन्छ, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। आभार व्यक्त गर्छु।